जय मसी। आजको बिहानको समयमा चाहिँ म तपाईँले देखिरहनु भएको छ होला हिँडिरहेको। सो म चाहिँ घरदेखि अलिक माथि आइपुगेछु। बिहानको समयमा कहाँ चाहिँ छु भन्दाखेरि हाम्रो सानो भएको मण्डली विषय भएको कारणले गर्दा हाम्रो चर्च सानो भइरहेको छ। त्यही भएर अन्त चर्चलाई हामी अलिक बढाउनको लागि बढ्ने भन्ने सल्लाह भएको कारणले गर्दा बल्ब आएको रहेछ। सो बल्ब बोक्नु पर्ने आज हामी मण्डली भएर। सो अन्त म यहाँ हेर्नुहोस् घोरा आएको, यहाँभित्र राम्रो छ तर हेर गएर जस्तो होइन। अब हामी बल्ब बोकिन्छ होइन, बल्ब बोकिन्छ मजाले। तर कतिको साह्रो पर्छ आज, तर आज दिन रमाइलो भइरहेको छ। उसको त्यस्तो बेसी गरम पनि भएको छैन, घाम पनि लागेको छैन होइन। सबैजना जो मसी चर्चको मण्डलीको सबैजना लागि परिरहनु भएको छ होइन। सुब्रेस सर कस्तो फिल गरिरहेको छ भन्नुहोस् त। यता हाम्रो मण्डली माइजूहरू हुनुहुन्छ होइन, हाम्रो चर्चको आमाहरू हुनुहुन्छ। एकदम जोड मेहनत गरी खटिरहनु भएको छ चर्चको लागि, चर्च बनाउनुको लागि होइन। यो काम गर्नेहरूको लागि तपाईँलाई कस्तो फिल भयो नि? कति बोरा बोकिसक्नु भयो? दस बजे चिया कस्तो भयो? चिया कस्तो भयो? रोटी पल्ने यति नै हो हाम्रो जति पनि यहाँनिर भेला हुनु भएको छ उहाँहरूले एकदमै जोडले काम भइरहेको। चिया कलर देखाइदिउँ न, चिया कलर त अब यस्तो छ, एकदम राम्रो छ। कसले बनाएको? हात राम्रो रहेछ बनाउने, यति भन्नु चाहन्छ। अझै थपेर खाला जस्तो भयो त। धेरै
हामी आज यति चाहिँ शरीर नथाके तापनि उहाँहरूले नथाकेको जस्तो भइकन बलुवा बोकिरहनुभएको छ एकदम. र बाबाहरू पनि सुशको मण्डलीको बाबाहरू पनि एकदम सबैसँग मिलिकन एकदम असलसँगले काम गरिरहनु छ, एकदम मेहनतसँगले बोकिरहनु छ बलुवा. सो यो चाहिँ परमेश्वरसँग इन्टिमेट भएको कारणले गर्दाखेरि, परमेश्वरसँग घनिष्ठ हुनुभएको कारणले गर्दा आज हाम्रो मण्डली सबै बाबा आमा युथहरू सबैले आज मिलिकन बलुवा बोकिरहेको छ. यो चाहिँ परमेश्वरको प्रेमलाई बुझेको कारणले गर्दा मेरो जीवन साथी यीशुले आनन्दको साथी यीशु नै. एक बोरा चाहिँ पुगेछ है. हेर्नु सक्यो अब चाहिँ होइन सबैको बल्ल पुगिसकेर क्या खुसी भएको देख्दै सबैजना होइन. खुसी छौ होइन मामा, एकदमै यति बल्ल बोक्नु चाहिँ पीडा नै छ.
मेरो जीवन साथी यीशु नै आनन्दको साथी यीशु नै मेरो जीवन साथी यीशु आनन्द परमेश्वरको भगवान्को निम्ति भनेर आज उहाँहरूले त्यो कमजोरलाई पनि हटाइकन आज बल्ल बोकिरहनु भएको छ, परमेश्वरको निम्ति बोकिरहनु भएको छ। कतिजनाले आफ्नो व्यवसायिक काम ड्युटीलाई पनि छोडिकन बर सारिकन आज म जानुपर्छ चर्चमा गएर त्यो भवन बढाउनको लागि बल्ल बोक्नुपर्छ भन्ने त्यो जोस उहाँको भित्र भएको कारणले गर्दाखेरि, उहाँहरूले परमेश्वरको प्रेमलाई बुझेको कारणले गर्दाखेरि आज उहाँहरू सबै एकै साथमा भइकन बलुवा बोक्नुभयो। अनि आज साँच्चै नै त्यो बलुवा बोक्ने गर्दाखेरि नै परमेश्वरको महिमा भएको छ भनेर म महसुस गर्छु। होइन सबैजनालाई आज बल्ल बोक्दै गर्दाखेरि परमेश्वरले धेरै आशिष दिनुभएको छ। आज संसारमा हेरौँ भने कति मानिसहरूले त्यो ठुलो स्टेजलाई खोजिरहेको छ, तर आज साँच्चै त्यो स्टेज मात्रै होइन, आज हामी सानो केही कामद्वारा पनि परमेश्वरको महिमा सकिन्छ। अनि आज हामी जुनै कुरा गर्दै गर्दाखेरि जुनै परमेश्वर भवनको लागि भनेर जब परमेश्वरको लागि भनेर हामी गर्छौँ नि, त्यतिखेर निश्चय परमेश्वरको महिमा हुनेछ। मेन अनि आज म यो कुरा भन्दै अनि हाम्रा चर्चको अगुवाजनहरूले सूचना गर्नुभए मुताबिक तपाईँहरू सबै भेला हुनुभयो, प्रभुले धेरै आशिष दिनुभएर कामहरू गर्नुभयो, प्रभुले निश्चय तपाईँको परिवारमा तपाईँको जीवनमा आशिष गर्नुभएको छ। हुन्छ आजको फेरि पनि आज सबैजनालाई जय मसीह ओजलबाट।